अब पहाडको राजनीति कस्तो हुनेछ? जिटिए कसले चलाउने? के जिटिएको चुनाव हुनेछ? पहाडको सत्ता कसको हातमा? गोजम्मू 1 कि 2 कि हिल टिएमसी? के हुनेछ त पहाडको भविष्य? नमस्कार दर्शकवृन्द, म नरेन्द्र तामाङ। खबरहरू बीचको खबरको चर्चा र विश्लेषण गर्ने क्रममा आज म चर्चा गर्नेछु पहाडको राजनीति अनि जिटिएको भविष्यको बारेमा। आज म जाति र मुद्दाको कुरा गर्दिनँ, तर नितान्त पहाडको राजनैतिक चर्चा गर्दै माथि उल्लेखित प्रश्नहरूको उत्तर खोज्ने प्रयास गर्नेछु। 420 420 भोल्टको करेन्टले भेटेको खोलाको माछाको जस्तो स्थिति छ आज पहाडको राजनीतिको। के हुँदैछ, के गरिँदैछ, के देखिँदैछ केही थाहा छैन। सबै लटिरहेका छन्, एक तमासा लगाएर हेरिरहेका छन् टुलटुल। एक त कोरोनाको महामारी, अर्कोतिर चुनावमा हार। त्यही माथि पहाडलाई लिएर राज्यको मुख्यमन्त्रीको मौन धारणले सबैजना अल्ललिरहेको स्थितिमा छ। के हुन्छ त अब? गोजम्मू 1 कि 2 कि हिल टिएमसी? सबैको मनमा यही प्रश्न छ। वास्तवमा अहिले बङ्गालका मुख्यमन्त्री सबैभन्दा सेफ जोनमा छन्। पहाडमा आफूलाई समर्थन दिने दल दुई भागमा विभक्त, त्यही माथि चुनाव हारेको स्थिति। ममता ब्यानर्जीको निम्ति पहाडलाई लिएर कुनै लायबिलिटिज छैन अहिले। अब पहाडमा कुनै राजनीतिक नियुक्ति भएको जिटिए चेयरम्यान राख्नुभन्दा एउटा एडमिनिस्ट्रेटर नै सबैभन्दा उचित हुने उनले बुझेका छन्। त्यसो गर्नाले एक त दुनियाँभरको समस्याको पहाड तोड्नु नपर्ने, अर्को एउटालाई चौकी दियो भनेर अर्को रिसाउने स्थितिको सामना पनि गर्नु नपर्ने। अब निकै लामो समयसम्म पहाडमा यस्तै स्थिति देखा पर्ने हो कि भन्ने शङ्का पनि गर्न नै सकिन्छ। अनि ममता ब्यानर्जीलाई यसो गर्नु फाइदा पनि छ। तर पहाडमा आफूलाई नै समर्थन गर्ने दलहरू हुँदाहुँदै ती दलहरूलाई कति दिनसम्म चाहिँ सत्ता बाहिर राखेर यो स्थिति बनाइराख्ने, यो पनि एउटा गतिलो प्रश्न छ। फेरि भाजपाले पहाड र उत्तर बङ्गाललाई लिएर हाल खेलिरहेको राजनीतिले गर्दा पहाडलाई यतिकै अवस्थामा छोड्नु पनि साह्रै मिल्नेवाला छैन। भाजपाको खेललाई काउन्टर दिनको निम्ति पनि पहाडमा एउटा मजबुत दल बनाउनु अनि आफ्नो कन्फिडेन्समा राख्नु बङ्गाल सरकार र ममता ब्यानर्जीलाई अति नै जरुरी छ। आजको दिनमा त कोरोनाले गर्दा भाजपा मौन छन्, तर भोलिको दिनमा पहाड र उत्तर बङ्गाललाई लिएर भाजपाले केही राजनीति गर्दैन भनेर सोच्नु त गलत हुनेछ। त्यसो हुँदा अब सरकार चाहन्छ तिमीहरू मिलेर आऊ अनि जिटिए चलाऊ भन्नु, तर त्यो पनि त्यति सजिलो कहाँ छ र? जहाँसम्म गोजम्मू 2 को कुरा छ, कालेबुङको एउटा सिटमा जित दर्ता गरेर पनि पार्टीगत रूपमा, मैले यहाँ पार्टीगत भनेर स्पष्ट भनेको छु, व्यक्तिगत र स्थानगत भनेको होइन। कारण व्यक्तिगत र स्थानगत रूपले यो जितले गर्दा फाइदा भयो होला, तर गोजम्मू 2 ले पार्टीगत रूपमा यो जितबाट केही फाइदा पाउन सकेन। धेरै समर्थक र नेताहरूले जिटिएको चौकीमा फेरि अनित थापाले बस्न पाउने आशा पनि नगरेको होइन, तर त्यो भएन अनि हुने सम्भावना पनि अब धेरै कम नै छ। यदि अनित थापा फेरि जिटिएको चौकीमा आउने हो भने अस्ति चुनावको नतिजाको लगतै पछाडि आइसक्ने थियो। गत केही दिन अघि एउटा बङ्गला दैनिकमा जिटिएको निम्ति बङ्गालको प्रमुख प्राथमिकता अनित थापा रहेको, तर विमल गुरुङले विरोध गरेको अनि उनको प्राथमिकता एलबी राई अर्थात् शान्ता छेत्री रहेको भनेर जुन समाचार आयो, त्यो पनि एउटा सुनियोजित प्रोपोगन्डा मात्र हो भन्ने कुरा दिनदिनै छर्लङ्ग हुँदै आइरहेको छ। वास्तवमा बङ्गालको कुनै प्राथमिकता नै छैन। एक त ममता ब्यानर्जी एक पक्षलाई सत्ता दिएर अर्को पक्षलाई दुखी तुल्याउने पक्षमा छैन भने, अर्को कुरा के भएको छ भने बङ्गाल सरकार र ममता ब्यानर्जी स्वयं अहिले कन्फ्युज स्थितिमा पनि छ कि वास्तवमा पहाडको सत्ताको निम्ति के सही छ, है, को सही छ र को चाहिँ सही छैन भनेर। विमल गुरुङ पक्षलाई हेर्नु हो भने अहिले आएर यस पक्षले खुल्ला रूपमा तृणमूल राई र ममता ब्यानर्जीलाई साथ दिइरहेको छ। चुनावको समय पनि खुल्ला रूपले सहयोग गरेकै हो। तराई र डुवर्स र सलुवासम्म गएर तृणमूल पार्टीको निम्ति गोजम्मू 1 अनि विमल गुरुङले भोट मागेका थिए। तर त्योभन्दा अगाडि 2017 भन्दा अगाडि उनको रेकर्ड हेर्नु हो भने फेरि सत्ता पाएपछि त्यही रूपमा जाने त होइन भन्ने शङ्का त छँदैछ। त्यसै पनि उनले चुनावको अगाडिसम्म चाहिँ गोर्खाल्यान्ड भन्न छोडेको थिएन पनि। अर्कोतिर विनय अनित पक्षलाई हेर्नु हो भने 3 वर्ष आफ्नो इमान्दारिता प्रमाण गरे तापनि
हजारौं करोड दिएर पनि पहाडमा आफ्नो जनाधारको जग बसाल्न नसकेको तितो अनुभव त छँदैछ। तर यो पालिको चुनावमा उनीहरूले अपनाएको दोहोरो नीतिले उनीहरूलाई पनि शङ्काको घेरोमा हालेको देखिन्छ। विनय अनि अनित खेमाले यो चुनावमा घोषणा नै गरे कि हामी हिन्दी गीतमा पनि नाच्दैनौँ, बङ्गला गीतमा पनि नाच्दैनौँ। अर्थात् भाजपालाई पनि समर्थन छैन, तृणमूललाई पनि समर्थन छैन। भाजपालाई समर्थन छैन भन्नु त ठिकै थियो अनि ठिकै भयो, तर तृणमूललाई पनि समर्थन छैन भन्नु उनीहरूको निम्ति घातक बन्यो। यति मात्र होइन, उनीहरूले बङ्गालमा भाजपा पनि आउन सक्छ भनेर साइलेन्टली भाजपाको पनि समर्थन गर्नु, अर्थात् भाजपालाई सिधै विरोध नगर्नु उनीहरूको निम्ति आफ्नो इमान्दारितामा शङ्का गर्ने पुरा स्पेस दिएको देखियो। बीचको बाटोमा हिँड्यो भने बङ्गालमा भाजपा आए पनि तृणमूल आए पनि आफूहरू सेफ हुने भन्ने नीति अहिले उनीहरूको निम्ति धेरै घातक बनेको देखिन्छ। दार्जिलिङ र खर्साङमा गोजमु 2 को हार हुनुमा एन्टी भाजपा वेभ नै ल्याउन नसक्नु र भाजपालाई गाली नै नगर्नु पनि हो भन्ने पनि विज्ञहरूको भनाइरहेको छ भने कतिले त दार्जिलिङ र खर्साङमा गोजमु 2 ले भाजपालाई जित्ने स्पेस नै तयार गरिदिएको हो भनेर पनि भनिरहेका छन्। यति मात्र होइन, यो बीच चुनावको नतिजापछि गोजमु 2 मा धेरै समस्या देखिएको प्रश्न हुँदैछ। विनय तामाङले आफ्नो एकल निर्णय सुनाउँदै विभिन्न समष्टि कमिटीहरू विघटन र गठन गर्नु, कालेबुङको एउटा पत्रकार सम्मेलनमा अब कोही बोल्दैन, न त महासचिव न त प्रवक्ता, म मात्र बोल्छु, मेरो निर्णय नै सबैले मान्नुपर्छ भनेर भन्नुले पनि पार्टीमा अहिले सबै कुरा ठिक छैन भनेर प्रमाण दिइरहेको हामी बुझ्दैछौँ। कालेबुङबाट विजयी बनेका रुदेन सादा लेप्चाले पनि अहिले पार्टीको हाइकमान्ड अर्थात् अध्यक्ष र महासचिवलाई खासै महत्त्व दिएको छैन कि जस्तो पनि देखिरहेका छौँ भने महासचिव र अध्यक्ष अर्थात् विनय तामाङ र अनित थापामा पनि खासै तालमेल मिलेको छैन कि भन्ने शङ्का गर्ने स्पेस प्रशस्त देखिँदै आइरहेको छ। यसबीच आफ्नै पार्टीका केही नेताहरूले राजीनामा दिएर जिटिएमा धेरै मात्रामा धाँधली भएको र शिक्षक नियुक्ति प्रक्रियामा धेरै धाँधली भएको आरोप लाग्नु घाउमा नुन छर्किनु सरह बनेको देखिन्छ। एक त बङ्गालको आशीर्वाद प्राप्त नहुनु, अर्कोतिर आफ्नै पार्टीमा यस्तो अन्तर्कलहले गर्दा अहिले गोजमुमु विनय खेमा बिरामी अवस्थामा देखिन्छ। पार्टीमा खास केही मिल्न सकिएको छैन अनि केही एक्टिभिटिजहरू पनि गर्न नसकिरहेको अवस्था देखिँदैछ। गत वर्ष कोभिडको समयमा धुमधडका काम गर्ने गोजमुमु 2 यो वर्ष प्राय मौन देखियो। अर्कोतिर चुनावमा नराम्रो हारको सामना गर्दै 3वटै सिटमा तेस्रो बन्ने विमल खेमा आजभोलि निकै सक्रिय देखिँदैछ। बङ्गाल सरकारले खुल्ला रूपमा आशीर्वाद दिएर जिटे पनि चलाऊ भनेका पनि छैनन्, तर काम गर्ने छुट दिँदै आशीर्वाद त कहीँ न कहीँ प्रदान गरि नै रहेको देखिँदैछ। आजको दिनमा पनि विमल गुरुङलाई राज्य सरकारले नै पूर्ण सुरक्षा प्रदान गर्दै खुल्ला रूपमा काम गर्न छुट दिएको स्पष्ट देखिन्छ। विमल गुरुङ पक्ष चुनावमा हारको सामना गर्न परे पनि चुनाव अघि खुल्ला रूपमा भाजपाको विरोध गर्नु, खुल्ला रूपमा रिक्स लिएर भाजपालाई विरोध गर्नु अनि तृणमूललाई समर्थन गर्नु र तराई डुवर्स र सलुवामा समेत गएर भोट माग्नु आज ठुलो फाइदाको विषय बनेको छ। त्यही समय विनय खेमाले सेफ गेम खेलिरहेको बेला विमल खेमाले चाहिँ रिक्स लिएर भाजपाको विरोध गरी तृणमूलको समर्थन गर्नु आज तृणमूलको विश्वासको पात्र बन्नुमा ठुलो भूमिका निर्वाह गरेको देखिन्छ। यसको मतलब बङ्गाल सरकारले जिटिए विमल पक्षलाई नै दिन्छ भन्ने पनि होइन। मैले अघि भनिहालेँ, एक पक्षलाई दिएर खुसी पारेर अर्को पक्षलाई बिचगाउने पक्षमा बङ्गाल सरकार कदापि छैन। त्यसो त विमल खेमाले 2017मा नै फेरि जिटिएको खेस्रा जलाएर अब जिटिएमा बस्दै बस्दिन भनेर भनिसकेको भने अर्कोतिर जिटिएमा नोमिनेटेड भएर बस्दिन भनेर अनित थापाले पनि घोषणा गरेका छन्। यसको मतलब अब दुवैले जिटिएमा बस्ने छैन भन्ने अवश्य होइन। यो बीचमा विनय तामाङले पनि घोषणा गरेका छन् कि म कुनै चुनावमा पनि उठ्दिन, म कुनै सत्ताको लागि गर्दिन भनेर, अनि म जातिको र जातिको चिनारीको निम्ति काम गर्छु भनेर भनेका छन्। तर यी तीनैवटा स्टेटमेन्टहरू, तीनैवटा भनाइहरूको मतलब चाहिँ अब यी तीनैजनाले अब जिटिएमा कहिले बस्दैन भन्ने चाहिँ अवश्य होइन। चौकी पाएको खण्डमा आफूले पहिले बोलेको वचन तोड्नु नेता बाहेक अरू कसले सक्छ? तर यहाँ यो तीनैवटा पक्षले जिटिएमा बस्दिन भन्नु अर्थात् सत्तामा बस्दिन भन्नु चाहिँ आफ्नो आफ्नो क्याल्कुलेसन देखिँदैछ।
विशेष गरी अनित थापाले त्यो समय नोमिनेटेड भएर बस्दिन भन्नुको अर्थ जिटिए चुनाव गर्ने, चुनाव जित्ने अनि चुनाव जितिसकेर जिटिएमा बस्ने भन्ने एउटा उनको आत्मविश्वास थियो। तर अब त्यो पनि एउटा सपना जस्तो नै हो कि जस्तो देखिँदैछ। अर्कोतिर विमल खेमाले पनि गोर्खाल्यान्ड हुने होइन, न त ममता ब्यानर्जीले दिने नै छ, बरु जिटिएको सट्टा अलिकति अर्को छुट्टै यसलाई नै ठाकठाक ठुकठुक पारेर अर्को व्यवस्था स्टेट विदिन द स्टेट बनाएर त्यही चलाएर पहाडको सत्तामा बस्न सकिन्छ कि भन्ने योजना बनाएको स्पष्ट देखिँदैछ। यो कुरा गोजमुमो विमल खेमाको महासचिव रोशन गिरीले चुनाव अघि नै सार्वजनिक रूपमा भनिसकेका पनि छन्। यही योजना अन्तर्गत अहिले विमल खेमाले एकातिर जनताको मन जित्न र अर्कोतिर मुख्यमन्त्रीको ममता ब्यानर्जीको मन जित्न दिनरात एक गरेर काम गरिरहेको स्पष्ट देखिन्छ। कोरोनाको समयमा सेनिटाइज गरेर होस् या त अहिले बर्खायाममा रिलिफ कमिटी बनाएर होस्, विमल खेमाले जनताको मन जित्न काम गरिरहेको देखिन्छ भने अर्कोतिर एउटा टोली कलकत्ताको दौडा गर्दै हिजो मात्र कानुन अनि पिडब्ल्युडी मन्त्री मलय घटकलाई भेट गरेका थिए भने आज शिक्षा मन्त्री ब्रात्य बसुलाई भेट गरी आफूहरूको उपस्थिति त्यहाँ देखाउने प्रयास निरन्तर गरिरहेको देखिँदैछ। ठिक यो समय विनय खेमाबाट राजीनामा दिनेहरूलाई पनि आफ्नो दलमा सामेल गराएर विनय खेमा कमजोर भएको देखाउँदै आफ्नो दल दिनदिनै मजबुत भएको अनि बढिरहेको पनि देखाउने प्रयास उनीहरूको जारी छ। यो समयमा अहिले विमल खेमालाई शान्ता छेत्री, एलबी राई जस्ता तृणमूलका नेताहरूले पनि महत्त्वपूर्ण साथ दिइरहेको देखिन्छ। चुनाव अघि खुलेर तृणमूललाई साथ दिनु, तृणमूलसँग मिल्नु अनि विशेष गरी हिल तृणमूलसँग मिल्नु, अहिले आएर ती तृणमूलका नेताहरूले कोलकातामा विमलकै निम्ति वकालती गरिरहेको छ भन्ने बुझ्न सकिन्छ। अर्कोतिर यसलाई अर्कै क्याल्कुलेसन लगाएर विनय अनि खेमाले तृणमूललाई साथ त दिएन, साथमा हिल तृणमूललाई पनि आफ्नो कन्फिडेन्समा उनीहरूले लिएन। उनीहरूको क्याल्कुलेसन थियो कि हामी तृणमूलसँग मिलेनौँ भने भोट हाम्रो अलिकति बढ्नेछ भन्ने, तर त्यो क्याल्कुलेसन गलत त भयो, अहिले धेरै घातक पनि भइरहेको छ। तर यो सब हुँदाहुँदै पनि स्थिति सजिलो छैन। सजिलै पहाडको सत्ता पाइने स्थिति दुवै खेमाको निम्ति छैन। अब के हुनेछ त्यो त अब समयले नै बताउनेछ। र यो सब यस्तो छ पहाडको स्थिति। बाहिर यसो हेर्दा कोरोना छ, कुनै काम भएको छैन, क्रियाकलाप केही देखिएको छैन, तर पनि राजनैतिक दलले एनजिओले जस्तो काम गरेको देखिए पनि भित्रभित्र निकै भूकम्प चलिरहेको अवस्था छ। धेरै कामहरू दुवै पक्षले भित्रभित्र गरिरहेका छन्। यो अवस्था यतिकै अवश्य रहने छैन। कुनै दिन राम्रै विस्फोट हुने नै छ, तर त्यो कहिले हुनेछ सो भन्न सकिँदैन। अहिले अब कुनै नयाँ दल या त नयाँ नेता पहाडमा जन्मिने सम्भावना पनि एकदमै न्यून छ। तब यही पुराना अनि आफूलाई दिलो ज्यान दिएर साथ दिने दलहरूलाई नै लिएर कुनै निर्णयमा आउनु बङ्गाल सरकारको निम्ति अन्तिम विकल्प हो। त्यसैले आजसम्मको पहाडको राजनीतिक विकासक्रममा हामीले जुन प्रकारले सोच्दै नसोचेको कुरा भोग्दै आइरहेका छौँ, जस्तो 2007मा सोच्दै नसोचेको सुभाष घिसिङको विरोध गरेर विमल गुरुङ आए, त्यसरी नै 2017मा हामीले कल्पना पनि नगरेको विमल गुरुङकै विरोध गरेर उनकै नजिकका मानिस व्यक्ति विनय तामाङ अनि अनित थापा अघि आए। त्यस्तै नै आजको दिनमा पनि जनताले जुन त के कल्पना पनि नगरेको कुरा हुनु नै सक्छ, त्यसको सम्भावना प्रशस्त देखिरहेका छौँ। अब यो सब बीच पहाडको मूल मुद्दा, गोर्खाहरूको मूल मुद्दा र समस्या अहिले कता हो कता हराएको छ। कुहिरोमा चरा हराएको जस्तो अवस्था अहिले बनेको छ। त्यसैले पहाडको सत्ताको पछि परेका यी दुवै दललाई राम्रै थाहा छ गोर्खाल्यान्ड हुने होइन अनि केन्द्रमा रहेको भाजपाले केही दिने होइन। त्यसैले चुनाव अगाडि अलिअलि गोर्खाल्यान्ड र गोर्खाको अस्तित्व अनि चिनारीको कुरा गर्नेहरूले पनि अहिले त कुरा नै गर्न छोडिसकेका छन्। पिपिएसको रूपमा अलग राज्य देऊ भनेर भाजपालाई र सांसदलाई दबाउ धरि दिन पनि सकेको छैन। एक त दबाउ दिएर हुने केही पनि होइन, अर्को यता दबाउ दिएर कहीँ कतै गोर्खाल्यान्डको वकालती गरेको जस्तो देखिन्छ कि भन्ने डर, बरु सबसे भला चुप। अहिले कसरी हुन्छ पहाडको सत्ता चाहिँ हात पारौँ भन्ने दौडमा नै छन् दुवै पक्ष। अब प्रश्न आउँछ पिपिएस हुनेछ त?
किन उत्तर बङ्गाल राज्यको मुद्दा अहिले चरममा छ? अलग राज्यको मुद्दा नै नबोकेको भाजपा सांसद जोन बार्लाले किन अलग उत्तर बङ्गाल राज्यको कुरा निकाल्दैछ? फेरि अर्कोतिर अलग राज्यकै मुद्दामा भोट जितेका सांसद चाहिँ किन मौन छन्? पहाडमा अहिले किन सांसदको राजीनामाको माग उठ्दैछ? किन अहिले जिटिए गोर्खाल्यान्डको लागि बाधा हो भन्नेहरू पनि ती समूहहरू पनि बौरी उठ्दैछन्? किन अब फेरि एक हुनुपर्छ भन्ने कुराको चर्चाहरू हुँदैछ? यो सब बारेमा म अघिल्लो प्रस्तुतिमा चर्चा गर्नेछु। हवस् त, चाँडै अघिल्लो प्रस्तुतिमा भेट गर्ने वाचा गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।